नेकपा एमाले भित्रका केही दल फेरि पनि एमाले सहितको वाम गठबन्धन बनाउने पक्षमा देखिएका छन्। तर नेकपा फुटेपछि नेकपाका घटकहरूका बीचमा तिक्तताले त्यो सम्भव होला जस्तो देखिँदैन। तर यसै बीचमा नेकपा एमालेका नेता घनश्याम भुसालले वाम गठबन्धन भए प्रत्यक्षतर्फका 165 मध्ये 150 सिट जित्न सकिने भन्दै पार्टीमा प्रतिवेदन पेश गरेका छन्। अहिलेको स्थिति हेर्दा तत्काल एमाले सहितको वाम गठबन्धन सम्भव देखिँदैन। तर निर्वाचन अगाडि के कस्तो होला, कुन दल निर्वाचनमा मनोनयन गर्दासम्म कता पुग्लान् भनिहाल्न सकिने अवस्था पनि छैन। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नागरिकता संशोधन विधेयक प्रमाणीकरण प्रक्रिया निकै पेचिलो बन्दै गएको छ। नागरिकता विधेयक प्रमाणित गर्नुभन्दा राष्ट्रपतिको राजीनामा आउँछ कि भन्ने आकलन गरिएको छ। अनि राष्ट्रपतिबाट भइरहेका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग परामर्शले आशंका थपेको छ। बुधबार राष्ट्रपतिको सुरक्षा निकायमा प्रधान सेनापति सहित सेनाका पूर्व उच्च पदाधिकारी संघको रात्रिभोजले राजनीतिमा संशय देखिएको छ। कतिपय शीर्ष नेताले राष्ट्रपतिले यसरी भेट गर्नु गैर संवैधानिक भएको टिप्पणीसम्म गरेका छन्। आमुक पार्टीको फाइदाका लागि कदम चालेको आरोप राष्ट्रपतिमाथि लागेको छ। सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयक फेल गराउन राष्ट्रपतिले राजीनामा दिन तयारी गरेको समाचार बाहिरिएका छन्। तर शीतल निवासबाट भने यसको आधिकारिक पुष्टि हुन सकेको छैन। सरकारले ल्याएको नागरिकता विधेयकले अहिले मुलुकको राजनीति तरङ्गित तथा ध्रुवीकरण भएको छ। मङ्सिर 4 मा प्रदेश र संघको निर्वाचन तोके लगत्तै सरकारले लामो समयदेखि संसदमा अडिएको नागरिकता विधेयक संसदबाट पारित गराएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुर्यायो। तर राष्ट्रपतिले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरिकन फेरि सुझाव सहित संसदमा नै फिर्ता पठाएपछि यो विषय पेचिलो बनेको छ। राष्ट्रपति विद्या भण्डारीले 15 बुँदे सुझाव सहित पुनः विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक सरकारले प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित गरेको छ। विधेयक राष्ट्रिय सभामा पेश हुने तयारी भइरहेको छ। अर्कोतर्फ सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने संसदमा कार्यसूची अगाडि बढेको छ। नागरिकता विधेयकलाई लिएर केही दिन अघि सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकमा संसद र राष्ट्रपतिको टकराव बढेको बताएका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न क्षेत्रका प्रतिनिधिलाई भेट्ने क्रममा बुधबार साँझ प्रधान सेनापति लगायत सैनिक उच्च अधिकारीहरूलाई शीतल निवासमा रात्रिभोज दिएकी छन्। प्रधान सेनापति, पूर्व सेनापतिहरू सहित करिब 70 जना सहभागी उक्त भोजमा राष्ट्रपतिले राजनीतिक संवाद पनि गरिन्, जसमा संसदमा विचाराधीन नागरिकता विधेयक मुख्य थियो। छलफलको सुरुवातमा राष्ट्रपति भण्डारीले लामो समयदेखि आफूले सबैलाई बोलाएर धन्यवाद दिन चाहेको तर कोभिड-19 का कारण सम्भव नभएको बताएकी थिइन्। उनले धारणा राख्न भनेपछि बोलेका सबैजसो अवकाश प्राप्त जर्नेलले नागरिकता विधेयकमा पछि नहट्न राष्ट्रपति भण्डारीलाई आग्रह गरे। यद्यपि उनीहरूले संसदीय व्यवस्था र संविधानले राष्ट्रपतिलाई कति जिम्मेवारी र अधिकार दिएको छ भन्ने प्रसङ्गमा भने ध्यान दिएनन्। उनीहरूले राष्ट्रपति भण्डारीले राजीनामा दिने हल्ला आइरहेको उल्लेख गर्दै त्यसो नगर्न पनि आग्रह गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका प्रमुख सहित सैनिक अधिकृतहरूलाई भोज दिएपछि यसबारेमा विभिन्न तर्क सार्वजनिक भएका छन्। राष्ट्रपति कार्यालयले सैनिक अधिकृत संघको भेट सामान्य तथा नियमित भएको जनाएको छ। राष्ट्रपतिसँग पनि संवैधानिक अधिकार हुने भएकाले प्रधान सेनापति लगायत पूर्व उच्च सैनिक अधिकारी संघको भेटबारे धेरै टिक्का टिप्पणी गर्नु उचित नहुने कानुन जानकारहरूको भनाइ छ। हाम्रो संविधानले राष्ट्रपतिलाई सेरेमोनियल भनेर उल्लेख गरेको छ, यो विवाद छैन। यसको अर्थ यो होइन कि राष्ट्रपति समक्ष केही 5-7 जना ठेकदारहरूले तपाईको आफ्नो ठेक्का जे जस्तो छ, आफ्नो मनसाय जे छ त्यो मनसायलाई चाहिँ लिगलाइज गराउनको लागि जनताबाट चुनेका प्रतिनिधि मार्फत, सबै प्रतिनिधि मार्फत नभएर केही अब उहाँका जो त्यसमा आसपासमा लागिरहेका छन् ती प्रतिनिधि मार्फत भोट हालेर राष्ट्रपतिसँग प्रेसर गराएर उहाँले जो आफ्नो इन्टेन्सन पुरा गर्न खोजिराख्नु भएको छ
त्यसमा राष्ट्रपतिले जे प्रतिनिधि सभाले लिएर आयो त्यसैमा हस्ताक्षर गर्नुपर्छ भन्ने हिसाबले कानुनको व्याख्या गरिँदैन। नागरिकता विषय धेरै पेचिलो तथा राष्ट्रियतासँग जोडिएको विषय भएकाले राष्ट्रिय सभा सदस्यहरूले दफादार छलफल गर्नुपर्ने सुझाव पनि धेरैको छ। राष्ट्रिय सभामा यसलाई एकदम गर्मागर्मी रूपमा छलफल गरिनुपर्छ, किनभने यो नागरिकताको अध्यादेशको विषय अत्यन्त पेचिलो विषय छ। हेर्नुहोस्, अब यो हेर्नुहोस्, अब कति नागरिकताको विषय अत्यन्त जेन्युन छ, पेचिलो छ, किन राष्ट्रियतासँग जोडिएको विषय हो। राष्ट्रिय सभामा राष्ट्रिय सभाका सभासदहरूले यसलाई दफाबार खण्डन गरिनुपर्दछ भन्ने नै मलाई लाग्छ। र जहाँसम्म राष्ट्रपतिको भूमिकाको कुरा छ, अहिले हाम्रो संविधानले व्यवस्था गरेको आलङ्कारिक राष्ट्रपति हो, राष्ट्रपति कार्यकारी होइन, प्रधानमन्त्री कार्यकारी। जसरी बाहिर अमेरिकामा छ, अमेरिकामा राष्ट्रपति कार्यकारी हुन्छ, हामी यहाँ राष्ट्रपति आलङ्कारिक राष्ट्रपति हो। क्याबिनेटबाट गरेका निर्णयहरू, क्याबिनेटबाट भएका निर्णयहरूलाई राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्ने व्यवस्था, राष्ट्रपतिलाई त्यति धेरै अधिकार दिएको आलङ्कारिक राष्ट्रपति हो। यो विधेयक फेरि राष्ट्रपति कहाँ कहिले पुग्छ भन्ने यकिन छैन, किनकि प्रतिनिधि सभाले पारित गरे पनि राष्ट्रिय सभाले छलफलको कार्यसूची अहिलेसम्म राखेको छैन। राष्ट्रिय सभाको आगामी बैठक भदौ 12 का लागि डाकिएको छ। नागरिकता विधेयक राष्ट्रिय सभाले पारित गरी पुनः प्रतिनिधि सभामा पठाएपछि सभामुखले प्रमाणीकरण गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने संवैधानिक व्यवस्था छ। तर राष्ट्रिय सभाले अस्वीकृत गरे वा संशोधन सहित फिर्ता पठाए प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको बहुमतले निर्णय गरेर राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाउन सक्नेछ। यसरी राष्ट्रपतिले फिर्ता पठाएको विधेयक फेरि दुवै सदनले पारित गरी पठाए राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने प्रावधान संविधानको धारा 113 को 4 मा छ। अंगीकृत नागरिकका सन्तानलाई नागरिकता दिने गरी बनेको नागरिकता संशोधन विधेयक संसदका दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि पठाएको 15औं दिन साउन 29 मा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। संघीय संसदबाट पारित भइसकेपछि उक्त विधेयकलाई सभामुख अग्नि सापकोटाले साउन 15 मा राष्ट्रपति कहाँ पठाएका थिए। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक प्रतिनिधि सभाले फेरि हुबहु पारित गरी राष्ट्रिय सभामा पठाइसकेको छ। नेपाली कांग्रेसका कतिपय नेताहरूले गठबन्धनका अन्य दलहरूलाई निकै कम मात्र स्थान छाड्न चाहेपछि सत्ता गठबन्धनमा सीट बाँडफाँड पेचिलो बनेको छ। विभिन्न समयमा दलहरू सहमति नजिक पुगेको भन्ने समाचार आए पनि तत्काल सहमति हुने अवस्था देखिएको छैन। सीट बाँडफाँडका लागि बनेको कार्यदल र शीर्ष नेताहरू बीच लगातार भेट पनि भइरहेको छ। अहिले देशभरका 165 निर्वाचन क्षेत्रबाट स्थलगत स्थितिको अध्ययन प्रतिवेदन मागिएको छ। स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढेको 5 दलीय सत्ता गठबन्धन आगामी निर्वाचनमा पनि तालमेल गरेर जाने तयारीमा छ। तर यसका लागि गठबन्धनलाई सोचे जस्तो सजिलो भने छैन। स्थानीय तहको निर्वाचन पश्चात सत्ता गठबन्धनले गरेको चुनावी तालमेलको निर्णय कार्यान्वयन गराउनका लागि 11 सदस्यीय कार्यदल बनेको थियो। उक्त कार्यदललाई मोडालिटी तय गर्न साउन मसान्तसम्मको समय अवधि दिएको भए पनि कार्यदलले आफ्नो समय सीमाभित्र यसको निष्कर्ष निकाल्न सकेको छैन। निर्वाचनको मिति नजिकिँदै जाँदा कार्यदलले सीट बाँडफाँड बारे साझा धारणा दिन नसक्दा अहिले सीट बाँडफाँडको विषय निकै पेचिलो बन्दै गएको छ। मंसिर 4 का लागि तोकिएको आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको भए पनि गठबन्धन भित्रै गठबन्धन हुँदा दलहरूका आफ्नै दाबीका कारण अहिले गठबन्धन बाँडफाँडकै धारमै अल्मलिएको छ। गठबन्धनले आगामी निर्वाचनका लागि सीट बाँडफाँड गर्न कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदल गठन भएको थियो। सत्ता गठबन्धनको सीट बाँडफाँडका लागि मंगलबार पनि बैठक बसेको भए पनि त्यो बैठक पनि बिना निष्कर्ष टुंगिएको थियो। दलहरू सीट बाँडफाँड बारे 2 सातादेखि छलफलमा जुटे पनि विविध समस्याका कारण अहिलेसम्म कुनै टुङ्गो लाग्न सकेको छैन। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले गठबन्धनको उद्देश्य पूरा गर्न र सबैको सहमतिका आधारमा गठबन्धनलाई बलियो बनाउन
केही समय लागेको भए पनि कार्यदलले सिट बाँडफाँड व्यवस्थापन विनियोजन कसरी गर्ने भन्ने बारे छलफल जारी रहेको बताएको छ। मूल कुरा त बृहत राष्ट्रिय राजनैतिक उद्देश्यका लागि हामीले स्थानीय तहमा पनि गठबन्धनका साझा उम्मेदवार प्रस्तुत गर्यौं र सोही आधारमा सङ्घ र प्रदेशमा पनि गठबन्धनको तर्फबाट साझा उम्मेदवार दिने गरीको गठबन्धन गरेका छौं र गठबन्धनको उम्मेदवारहरू साझा तय गर्नका लागि कार्यदल गठन भएको छ। यस विषयमा कार्यदलले निकै लामो समयदेखि काम गरिराखेकै छ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, स्वाभाविक कुरा हो कि फरक फरक राजनीतिक विचारधारा बोकेका, फरक फरक सांगठनिक संरचना भएका, फरक फरक राजनीतिक शक्ति भएका दलहरूको बीचमा गरिने गठबन्धनमा सिटको बाँडफाँडमा केही जटिलताहरू आउँछ। त्यो जटिलताका कारणले समय लागेको छ र अहिले कार्यदलले त्यही सिटको बाँडफाँड व्यवस्थापन विनियोजन कसरी गर्ने, कसरी मिलाउने ताकि असल ढङ्गबाट गठबन्धन भयो भने मात्रै गठबन्धनको उद्देश्य प्राप्त हुने भएको हुनाले त्यसका लागि मेहनत गरिराखेका छ। स्थानीय तहको निर्वाचनका बेला पनि केन्द्रबाट भएको चुनावी तालमेलको निर्णय तल्लो तहका नेताहरूले अवज्ञा गर्दै धेरैजसो ठाउँमा गठबन्धनकै विरुद्धमा उम्मेदवारी परेको थियो। त्यो बेला गठबन्धनको निर्णय नमान्ने प्रतिक्रिया आएपछि गठबन्धनका शीर्ष नेताहरूले ती स्थानीय तहमा चुनावी तालमेल गर्न असफल भएको सत्ता गठबन्धन अहिले प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा गठबन्धन गर्ने तयारीमा जुटेको छ। तर आसन्न निर्वाचनमा पनि गठबन्धन बीचको तालमेल असफल हुने हो कि भन्ने धेरैले आशंका समेत गर्न थालेका छन्। गठबन्धन हुँदा होस् वा नहुँदा निर्वाचनको समयमा उम्मेदवार चयन गर्दा आम नेता कार्यकर्ताबाट गुनासो आउनु वा असन्तुष्ट हुनु मानवीय स्वभाव रहेको कांग्रेस सचेतक मीनबहादुर विश्वकर्माले बताए। उनले त्यही असन्तुष्टि कहिले गुनासोलाई पोखिने गरेको भए पनि कहिले भने विद्रोह वा बागीका रूपमा देखिने गरेको बताए। आसन्न निर्वाचनमा पनि यस्ता गुनासा र असन्तुष्टिहरू आउने सम्भावना बढी भएकाले यसका लागि पार्टीको शीर्ष तहबाट, पार्टीको आधिकारिक तह र नेतृत्व तहबाट सम्झाउने, बुझाउने र उहाँहरूलाई थप अन्य वैकल्पिक जिम्मेवारीहरू दिने गरी यसको व्यवस्थापन गर्ने उनको भनाइ छ। अनि स्वाभाविक हो, नेपाली कांग्रेस एक्लैले विगतमा 240 वटा सिटमा उम्मेदवारी दिन पाउँदा पनि हामी कहाँ बागी विद्रोही हुन्थे। 165 उम्मेदवार छान्न पाउँदा पनि बागी विद्रोही हुने नै हो। 330 छान्दा पनि बागी विद्रोही हुने नै हो। 74 मा 753 क्षेत्रमा 753 वटा ठाउँमा पालिकामा हामीले उम्मेदवार बाँड्दा पनि केही ठाउँमा स्वाभाविक ढङ्गले मानवीय स्वभाव हो, उहाँहरू असन्तुष्टि व्यक्त गर्नुहुन्छ। त्यो असन्तुष्टि काहीँ गुनासोमा पोखिन्छ, काहीँ बागी र विद्रोहीको रूपमा प्रस्तुत हुन्छ। यसमा पनि स्वाभाविक रूपले आउन सक्छ, किनभने 165 र 330 दिने ठाउँमा हामीले चाहिँ 100 वा 110, 105 अथवा यस्तैको सिटमा हाराहारीमा 100 को हाराहारीमा मात्रै कांग्रेसले उम्मेदवारी पाउँदा 65-70 सिट त हामीले गुमाउनुपर्छ। अति होनहार जो उम्मेदवार जसले 5औं वर्षसम्म म उम्मेदवार हुन्छु भनेर मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा तयारी गर्नुभएको हुन्छ, उहाँहरूमा त स्वाभाविक हिसाबले खिन्नता आउँछ, उहाँहरूका बीचमा गुनासाहरू रहन्छ। ती गुनासाहरू रहने भएको हुनाले त्यो गुनासालाई पार्टीको शीर्ष तहबाट, पार्टीको आधिकारिक तहबाट, नेतृत्व तहबाट हामीले सम्झाउने, बुझाउने, उहाँहरूलाई थप अरू वैकल्पिक जिम्मेवारी दिने गरेर व्यवस्थापन त गर्छौँ नै, तर त्यति गर्दा गर्दै पनि केही छिटफुट हुँदैन भन्न हामी सक्दैनौँ। गठबन्धन बीच स्थानीय तहको चुनावका साथै 2074 सालको समानुपातिक मतलाई समेत सिट बाँडफाँडको मुख्य आधार बनाएर छलफल भइरहेको छ। कार्यदलले 2074 को निर्वाचनको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचनको मत परिणाम र 2079 को स्थानीय तह निर्वाचनको परिणामको आधारमा सिट बाँडफाँड गरेर अघि बढ्ने मापदण्डलाई उपयुक्त मापदण्डको रूपमा तय गरेको छ। तर कुन दलले कति सिट पाउने हो यस मापदण्ड अनुसार भने तय गर्न सकेको छैन। सिट बाँडफाँडका विषयमा पटक पटक छलफल भए पनि कुरा मिल्न नसक्नुको पछाडि दलहरूले आफूलाई बढी भन्दा बढी सिटमा दाबी गर्नु रहेको गठबन्धनकै नेताहरू बताउँछन्।
अझ यसमा साना पार्टीहरूको आफ्नो दाबी र अडान भएका कारण सत्ता गठबन्धनलाई नै सिट बाँडफाँडमा थप जटिलता उत्पन्न भएको छ। फरक राजनीतिक विचारधारा बोकेर, फरक संगठन बनाएर र फरक शक्ति बोकेर बसेका दलहरू बीचमा सोचे अनुरूप सिट बाँडफाँड नहुने गठबन्धन दलका नेताहरूको भनाइ छ। गठबन्धनका बीच पार्टी एकीकरण र दीर्घकालीन रूपमा कार्यगत एकता नभई अहिले देखिएको राष्ट्रिय राजनैतिक चुनौतीलाई समाधान गर्न र साझा राष्ट्रिय राजनैतिक उद्देश्य प्राप्तिका लागि एक ठाउँमा बसेका कारण विभाजित नभई केही समय साझा रूपमा अगाडि बढिरहेका सचेतक विश्वकर्माले बताए। गठबन्धनका सबै दललाई बढी सिट चाहिएको र बढी जित्नु परेको भए पनि एक अर्काको सहयोग बिना यो सम्भव नभएकाले सबै सहमतिका साथ अगाडि बढेमा गठबन्धन आफ्नो लक्ष्यमा पुग्ने उनको भनाइ थियो। होइन, सजिलो त पटक्कै नै होइन। मैले अघि सुरुमा पनि भने हामी फरक फरक राजनीतिक उद्देश्यका लागि फरक फरक राजनीतिक विचारधारा बोकेर फरक फरक संगठन बनाएर फरक फरक शक्ति बोकेर बसेकाहरूका बीचमा एउटा साझा राष्ट्रिय राजनीतिक उद्देश्य प्राप्तिका लागि मात्रै हामी एक ठाउँ बसेका छौँ। हामी पार्टी एकीकरण पनि गरिराखेका छैनौँ र हामी दीर्घकालीन रूपमा कार्यगत एकता पनि भनिराखेका छैनौँ। त्यसैले अहिले देखिएको राष्ट्रिय राजनैतिक चुनौतीलाई समाधान गर्न, त्यसलाई सामना गर्नका लागि हामी सँगसँगै लडेका शक्तिहरू भनेको मतलब 62-63 को जनआन्दोलनमा हामी सँगै लड्यौँ र हामीले सँगै 5वटा उपलब्धि प्राप्त गर्यौँ। सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यी 5वटा कुराहरू उपलब्धिहरूमा चुनौती आउन थाल्यो विगतको सरकारको कारणले। त्यसकारण विगतको सरकार हटाएर हामीले वैकल्पिक सरकार बनायौँ। वैकल्पिक सरकार बनाइसकेपछि हाम्रो काम सम्पन्न भयो भनेर अब हामी फेरि विभाजित भयौँ। अब हामी फेरि चाहिँ बाजाबाज गर्न थाल्यौँ। अब हामी फेरि अस्वस्थ प्रतिस्पर्धा गर्न थाल्यौँ भने यी उपलब्धिहरू फेरि गुम्न सक्छन् कि भनेर हामी होइन नफुटौँ, विभाजित नहौँ, केही समयसम्म साझा यात्रा गरौँ भनेर हामी एक ठाउँ बसेको हो र त्यही समझदारीका आधारमा कार्यदल बनेको छ र त्यही कार्यदलले पनि यसैको पेरिफेरी बिचमा बसेर काम गर्दैछ। यसको अर्थ के हो भने सबैलाई बढी सिट चाहिएको छ, सबैले बढी जित्नु परेको छ, तर सबैलाई एकअर्काको सहयोग पनि उत्तिकै आवश्यक छ। त्यसो भएको हुनाले सबैले बराबरी शक्ति आर्जन गर्ने सम्भावना त कम होला, तर सबैले आफूले अनुमान गरेको भन्दा केही सिट तलमाथि गरेर सम्झौता गरेर हामीले अगाडि बढ्यौँ भने फेरि सबैले चाहेको जस्तो गरी हामी लक्ष्यमा पुग्न सक्छौँ। अब कार्यदलले चाँडोभन्दा चाँडो सिट बाँडफाँडको काम पूरा गरेर निष्कर्षमा पुगिने उनले विश्वास व्यक्त गरे। सत्ता गठबन्धनको अर्को घटक माओवादी केन्द्रमा बाबुराम भट्टराई र वामदेव गौतम पनि मिसिएकाले गठबन्धनमा टुङ्गो नलागेको अवस्थामा माओवादीले पनि कसरी सिट बाँडफाँड गर्छ भन्ने विषय पनि निकै पेचिलो बनेको छ। तर गठबन्धनलाई सिट बाँडफाँडको टुङ्गो लगाउन अझै केही समय लाग्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अवैध रूपमा प्रयोगमा आएका संरचनामाथिको धावा काठमाडौँमा जारी छ। बालेन्द्र शाहलाई मेयर बनाउन मत दिएको दावी गर्नेलाई पनि बालेनले छाडेका छैनन्। अवैध प्रयोग हटाउन 35 दिने सूचना जारी गरेको भोलिपल्टै बालेन कारबाहीमा उत्रिएका हुन्। तर यसअघि बालेनले नर्विक अस्पतालमा रहेको अवैध संरचना भने हटाउन सकेनन्। अदालतको स्टे अर्डर बालेनलाई बाधक बन्यो। फेरि पनि त्यही उदाहरण हेरेर अहिले बालेनको कारबाहीमा परेकाहरू अदालत जाने धम्की दिन थालेका छन्। यस्तोमा अवैध रूपमा निजी फाइदाका लागि काम गर्नेहरूलाई अदालतको आदेश फेरि राहत हुने हो कि भन्ने सर्वसाधारणमा आशंका छ। अहिले काठमाडौँका विभिन्न क्षेत्रमा भूमिगत संरचनामा बनेका पसल रेस्टुरेन्ट भत्काउँदै हिँडेका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको थापाथलीमा रहेको नर्भिक इन्टरनेसनल अस्पतालमा भने कारबाही गर्न पाएका छैनन्। अदालतको स्टे अर्डरका कारण अवैध भनिएको संरचना भत्काउन नपाएपछि समयमा अदालतले फैसला नगरिदिँदा बालेनले कटाक्ष गर्दै पोस्ट पनि गरे। महानगरका मेयर बालेन शाहले गत साउन 23 गते अस्पतालले लिजमा लिएको सरकारी जग्गामा बनाएको टहरा हटाउन निर्देशन दिएका थिए। साथै साउन 24 गते मंगलबार मेयर शाह आफै नर्भिक अस्पताल पुगेपछि यो विषयले थप चर्चा पाएको हो।
अस्पतालले लिजमा लिएको जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाइएको छ। महानगरका मेयर शाहले ती संरचना 24 घण्टाभित्र हटाउन निर्देशन दिएका थिए। सरकारी जग्गामा अवैध रूपमा यस्ता घर टहरा बनाउनु हुँदैन। यसमा पनि नाम चलेका अस्पताल र महलहरूले अवैध कार्य गर्नु पनि उचित देखिँदैन। सार्वजनिक जग्गामा चाहिँ उसले चाहिँ प्रयोग गर्दाखेरि मापदण्ड अनुसार प्रयोग गर्नुपर्छ। मापदण्ड अनुसार प्रयोग गरेर पनि त्यो हस्पिटल होस् या कुनै रेस्टुरेन्ट होस् या कुनै निजी निवास होस्, सबैलाई एउटै कानुन हुन्छ। खालि समय सीमाका कुरा हो र आफूले व्यवस्था गरे अनुसार चाहिँ काम कारबाही अगाडि बढाउनुपर्छ। अस्पतालले अहिले टहरा बनाएको जग्गा मन्त्री परिषदबाट निर्णय नगराइकन भाडामा लिएको थियो। तर सरकारी जग्गा भोक अधिकार वा भाडामा लिन मन्त्री परिषदको निर्णयबाट मात्र गर्न सकिने कानुनी व्यवस्था रहेको छ। मन्त्री परिषदको स्वीकृति बिना अन्य निकायले सरकारी जग्गा भाडामा दिन सक्दैनन्। तर महानगरको वडा नम्बर 11 को किता नम्बर 2085 मा रहेको यो जग्गा अस्पतालले गैरकानुनी रूपमा भाडामा लिएको देखिन्छ। 1 रोपनी 8 आना 1 पैसा 1 दाम क्षेत्रफल जग्गा नर्विकले वार्षिक 37,989 मा भाडामा लिएको थियो। नर्विकले उक्त जग्गा 2065 साल जेठ 1 गतेदेखि 20 वर्षसम्मको लागि लिएको हो। तर लिजमा लिएको जग्गामा अस्पतालको प्रयोजनका लागि अवैधानिक रूपमा टहरा बनाएको थियो। अस्पतालले भाडामा लिएको जग्गामा नक्सा पास नगरी शौचालय, क्यान्टिन, एमआरआई ल्याब लगायतका उपकरण राख्ने संरचना बनाएको जुन कानुनसङ्गत छैन। कि ठुलाबडाहरू शक्तिशालीहरू पैसावालहरूले सरकारी जग्गा सितैमा लिने, त्यसको दुरुपयोग गर्ने र राजस्व चुहाड गर्ने जुन कामहरू गरिरहेका छन्, यो एकदमै गलत र अशोभनीय छ। मेयर बालेन शाह अस्पताल पुगेपछि अस्पताल र काठमाडौँ महानगरपालिकाका प्राविधिक बीच तोकेको समयमा संरचना भत्काउने सहमति भएको थियो। भत्काउने सहमति भए पनि नर्विक अस्पतालले काठमाडौँ महानगरपालिका विरुद्ध अदालतमा रिट दर्ता गर्यो। नर्विक अस्पतालले दिएको रिट न्यायाधीश मनोज कुमार शर्माको इजलासमा सुनवाई भएपछि साउन 25 गते बुधबार सर्वोच्च अदालतले अस्पतालको संरचना तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। सर्वोच्च अदालतले दिएको आदेश मान्नुको विकल्प महानगरपालिकासँग पनि छैन। सर्वोच्चले नर्विकको संरचना भत्काउन खोज्नुको कारणबारे लिखित जवाब माग गरेकाले महानगरले यसलाई साबित गराउनुपर्छ। नर्विकले दर्ता गराएको रिट बदर गराउन सफल भए मात्र महानगरले संरचना भत्काउन सक्छ। अदालतले नहटाउनु भनेपछि त अदालतको आदेश त मान्नु पर्यो नि। महानगरपालिका सर्वोच्च अदालतभन्दा माथि छैन। सर्वोच्च अदालतले दिएको आदेश सबै निकायले मान्नुपर्छ, राष्ट्रपतिदेखि सबै निकायले मान्नुपर्छ। त्यसैले बालनजीले चाहिँ नमान्ने भन्ने कुरा हुँदैन। त्यो नमान्नु राम्रो होइन, मान्नुपर्छ। सर्वोच्च अदालतले दिएको आदेश गलतै छ भने पनि, त्यो त्रुटिपूर्ण छ भने पनि त्यसलाई बदर नभएसम्म, त्यसलाई नउल्टाएसम्म त्यसलाई मान्नुपर्छ। त्यही हो कानुनको शासन। अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले साउन 24 गते पत्रकार सम्मेलन गर्दै जग्गाको विषयको क्षेत्र अधिकार महानगरको नभएको भन्दै महानगरले अवैधानिक काम गरेको आरोप लगाएका थिए। उनले भूमि सुधार कार्यालय नेपाल सरकार अन्तर्गतको निकाय भएकाले सम्झौता अवैधानिक नभएको बताएका थिए। अदालत भनेको सर्वमान्य होइन, सर्वोपरि हो र चाहिँ जुन निकायबाट आज चाहिँ मुलुक चलेको छ भने सबैले त्यसलाई मान्नै पर्छ। र त्यो नीति नियममा कानुनभन्दा फरक ढङ्गबाट चाहिँ अदालत जाँदैन र हामी पनि त्यहीसँग जोडेको भएको कारणले गर्दाखेरि त्योभन्दा फरक ढङ्गबाट जाँदैन। तर जसले जेसुकै भने पनि एउटा चाहिँ सरकार सञ्चालन ऐन छ, त्यो ऐन अनुसारको सार्वजनिक सम्पत्ति कसले संरक्षण गर्छ त भन्दाखेरि काठमाडौँ महानगरपालिकाले गर्छ। र त्यही सरकारबाट दिएको म्यान्डेट अनुसार चाहिँ आज चाहिँ त्यो सार्वजनिक सम्पत्तिलाई काठमाडौँ महानगरपालिका संरक्षण गर्न गएका हुन् र त्यहाँ बनेको संरचना वैध या अवैध उहाँले प्रमाणित गरिदिनु पर्यो। यदि वैधको भए नक्सा पास आदि इत्यादिहरू हुनु पर्यो या सम्झौता हुनु पर्यो या नेपाल सरकारसँग स्वीकृत लिएको हुनु पर्यो। अवैध छ भने उसलाई चाहिँ त्यहाँबाट हटेर त्यो सर्वसाधारणले प्रयोग गर्ने गरिकन चाहिँ त्यो जग्गा चाहिँ जानुपर्छ। नर्विक मात्र नभई नक्सा पास नगराई अवैध रूपमा बनेका संरचना हटाउन सूचना मार्फत निर्देशन दिएको महानगरपालिकाले 35 दिनको समय सकिएपछि आफै संरचना भत्काउन सुरु गरेको छ। नक्सा पास गर्दा लिएको भन्दा अन्य प्रयोजनका लागि बनेका संरचना महानगरले धमाधम भत्काइरहेको छ। महानगरका मेयर बालेन शाहले नक्सा पास नगरी बनाइएको पाइएमा काठमाडौँ जिल्ला अदालतले समेत संरचना भत्काउनु पर्ने बताएका छन्।
जिल्ला अदालतलाई नक्सा पासको प्रतिलिपि देखाउन पत्राचार भइसकेको छ। यसबीच मेयर बालेनले आफ्नै संलग्नतामा आफ्नो बानेश्वरका विभिन्न ठाउँमा बेसमेन्टमा रहेका पसल रेस्टुरेन्ट हटाउन थालेका छन्। न्युरोडको आरबी कम्प्लेक्स र काठमाडौँ मल परिसरमा पनि अवैध संरचना भत्काइएको छ। बालेन्द्र शाहको अभियानमा काठमाडौँ उद्योग वाणिज्य संघले भने विरोध जनाएको छ। बालेनले शक्तिको दुरुपयोग गरेको आरोप काठमाडौँ उद्योग वाणिज्य संघको छ। संघले घर धनी र महानगरपालिकाको चेपुवामा व्यापारी परेको भन्दै साना व्यापारीको व्यवसाय गर्ने अधिकार हनन भएको भन्दै आपत्ति जनाएको छ। तर कसैले यो व्यतिथि विरुद्ध अभियानको सुरुवात गर्नै पर्थ्यो भन्दै बालेनका समर्थन गर्नेहरू पनि प्रशस्तै देखिएका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।